बिहानमा झलमल घाम लागोस्, बतासमा स्वच्छपना बढाओस्। रमाइलो शुभ प्रभात छाओस्, उत्साह बोकी नववर्ष आओस्। बिर्सेर सारा अघिका निराशा, हाँसेर दैलो अब खोल आशा। उमङ्गको गान र नाच लागोस्, उत्साह बोकी नववर्ष आओस्। कोभिडले हेर सबै सतायो, निकै जना छिन्न र भिन्न पार्यो। फर्केर यो रोग कवै नआओस्, उत्साह बोकी नववर्ष आओस्। हामी मिलेका सब दाजुभाइ, सजाउँछौँ देश यसै हँसाई। तारा सितारा नभमा सजाओस्, उत्साह बोकी नववर्ष आओस्। अन्नादिले पूर्ण धरा हराओस्, झुलेर बाला सब खेत चम्कोस्। सञ्जालमा मित्र सधैँ सभा होस्, उत्साह बोकी नववर्ष आओस्। रोगी बिरामी पनि सत्य हुन्, व्यथा र पीडा सब धोइ फालुन्। प्रसून बोकी नवमास आओस्, उत्साह बाड्दै नववर्ष आओस्। घनश्याम रेग्मीज्यूले लेख्नु भएको यो उपजाति छन्दको नववर्ष आओस् शीर्षकको रचनाको साथै प्रिय साहित्यानुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक नमस्कार। दैलोमै आइसकेको नयाँ वर्ष 2078 को अवसरमा यहाँहरूको सुस्वास्थ्य, सुख समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना सहित आज 2077 साल चैत 29 गते आइतबार, तदनुसार 11 अप्रिल 2021। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:15 बजेको छ। नेपाली साहित्य सुधाको यो साप्ताहिक प्रस्तुति सिर्जनाका आवाजहरू लिएर म यहाँहरू समक्ष सुदर्शन पौड्याल सधैँको आइतबार जस्तै आज पनि उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूको साथ सहभागी हुनुहुन र यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरी बढीभन्दा बढी सहभागीहरूमाझ अथवा भनौँ बढीभन्दा बढी साहित्यिक मित्रहरूमाझ पुर्याइदिनु हुन पनि हार्दिक निवेदन छ। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि मैले सादर अपेक्षा राखेको छु। यहाँहरूलाई विदितै छ यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सकिन्छ। त्यसका लागि दिएको लिङ्कमा गएर मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्स्क्राइब गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक निवेदन गर्छु। यस बेला अरुण शान्ति सरले हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। र साथै दुर्गा नेपालज्यू पनि आउनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। मैले यहाँहरूको कमेन्टहरू देखिरहेको छैन, सायद यो मेरो सेटिङमा कतै गडबड भएको हुनुपर्छ। म एकैछिन यहाँहरूको कमेन्टहरूतर्फ आँखा लगाउँछु। त्यसका लागि अरुण शान्ति सर लेख्नुहुन्छ, नमन सर, हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार एवं नव वर्ष 2077 को अग्रिम शुभकामना पनि भनेर लेख्नु भएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक शुभकामना। नयाँ वर्ष फलोस् फुलोस्
हाम्रो यो जुन व्याधि छ, कोरोनाको व्याधि छ, यो नयाँ वर्षमा यो निराकरण होस् र हामीहरू सुस्वास्थ्य समृद्धिको दिशातर्फ अगाडि बढ्न सकौँ, यही नै म शुभकामना व्यक्त गर्छु यहाँलाई, यहाँका स्वजन तथा मित्रहरूलाई। यहाँ अरुण शान्ति सर आइपुग्नु भएको छ, यस कल रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई एड गर्ने प्रयत्नमा छु। उहाँ हाम्रो नियमित सहभागी, तर पहिलो पटक लाइभमा उपस्थित हुँदै हुनुहुन्छ। हेरौँ समयले साथ दिएसम्म। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। सर नमस्कार। अनि सर आरामै हुनुहुन्छ? हजुर आरामै। यहाँसँग धेरै पटक यो मेसेन्जरहरूमा यो कार्यक्रम मार्फत भलाकुसारी त भयो, तर यहाँको आवाज सुन्न पाइएको थिएन, आज त्यो पनि पाइयो। हजुर, नयाँ साह्रै वर्ष खुसी आउँदैछ, लाग्यो। मैले 77 भने 78 लेख्नुपर्नेमा 77 लेखि पठाएछु सर। ए हजुर हजुर, यस्तो मिस्टेकहरू भइरहेको छ। यो हजुर नयाँ वर्ष यो 78 लागिसकेपछि पनि बेला बेला यो साल लेख्दाखेरि चाहिँ 77 लेख्ने बानी लागिरहेको छ कि। हजुर हजुर हजुर, अनि आरामै हुनुहुन्छ नि सपरिवार? हजुर एकदमै हजुर, सबै आरामै हजुर, छौँ। अनि हजुरको छोटो परिचय सहित रचना लिएर आउनु भएको छ कि? रचना भन्दाखेरि पनि सरसँग यसो भलाकुसारी गरौँ भनेर हजुर हजुर, निक्लेको अवश्य छ। अवश्य। हजुर यहाँ चाहिँ अब गर्मी बढिसकेको छ, त्यसले गर्दा यसो बाहिर बसेर केही लेख्नु हजुर पनि खोज्ने, सरको प्रोग्राम पनि हेर्ने भन्ने उद्देश्य हो। हजुर हजुर अब सरसँग साक्षात्कार भइसकेपछि अब एउटा दुईटा चाहिँ म पनि यही अहिले वसन्तको हजुर सम्बन्धमा एक दुईवटा चाहिँ टुक्का कविता सुनाउँ होला हौ सर। हजुर हजुर, अवश्य अवश्य। हजुर हुन्छ, म अरुण कुमार भुजेल, दार्जिलिङ निवासी। सधैँ सरको कार्यक्रम हेर्छु, सर्जकहरूको रचनाहरू पनि सुन्छु। हजुर आफूले लेखेर वाचन गर्नु भन्दाखेरि पनि सुन्नै आनन्द लाग्छ मलाई चाहिँ, सरको मिठास, अरू सरहरूको मिठास। हजुर आज चाहिँ म यसो एक दुईवटा टुक्का कविताहरू सुनाउँछु है त सर। हजुर, अवश्य अवश्य। वसन्तको बहारसँगै आयो नयाँ नेपाली वर्ष, स्वागत गरौँ शुभेच्छा बाटौँ बाँडेर मनमा हर्ष। जीवन सुन्दर फुल्दै बनोस्, काँडा बन्ने भुल नहोस्, नयाँ वर्ष नयाँ रात्रिले सुख समृद्धिको भण्डार भरोस्। लोभ मोह राग द्वेष कामै छैन त्याग्ने गरौँ, माया प्रेम श्रद्धा भक्ति कुम्लो पारी अघि सरौँ। फर्की आउँदैछ कोरोनाको जहरयुक्त कहर, कुठाराघात नहोस् कतै कसैको बाँच्ने रहर। समय अनुकूल हुँदासम्म आउने जाने गरौँ, सबै सर्जक मिली सृजनाको आवाजहरू भरौँ। यस्तो पो सुनाएँ मैले त सर। हजुर, साह्रै यो मिठो, भर्खर साह्रै भर्खर बसेर चाहिँ उयो गर्दै थिएँ कि। अनि हजुर अब अरू चाहिँ सर्जकहरू पनि जोडिनुहुन्छ होला, अरूलाई पनि पालो दिनु पर्यो भनेर चाहिँ सरासरी यसरी। हजुर, हवस् त, अहिलेलाई बिदा हुन्छु। हस् सर, हस्। हस्, धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि, र फेरि फेरि पनि आउँदै गर्नु होला। हस् सर, हजुर, हस् बिराज। हस् त। उहाँ हुनुहुन्थ्यो अरुण कुमार भुजेल। उहाँ पहिलोपटक यस कार्यक्रममा आउनुभएको थियो, आउनुभएको हो भनौँ, र हुन त यस कार्यक्रमको लागि बारम्बार उहाँ रचनाहरू पठाइरहनुहुन्छ, तर पहिलोपटक लाइभमा जोडिने मौका पाइयो आज। हरिलाल शर्मा सर पनि आइपुग्नु भएको छ, कल रिक्वेस्ट पठाउनु भएको छ। म हरिलाल शर्मा सरलाई अवश्य जोड्नेछु। त्योभन्दा पहिले म यहाँ आएका केही कमेन्टहरूतर्फ आँखा लगाउँछु। दुर्गा नेपाल ज्यू पनि आउनुभएको छ, मलाई पनि जोड है भन्नुभएको छ, म अवश्य पनि जोड्नेछु यहाँलाई। त्यसै गरी नयाँ नव वर्ष 2078 को शुभकामना भन्नुभएको छ, यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना। रामचन्द्र शर्मा सर आउनुभएको छ, सबैमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, साथै नयाँ वर्षको शुभकामना। समीर आचार्य आउनुभएको छ, यहाँ उपस्थित सबैजनालाई नव वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना, कोरोनाबाट छिट्टै मुक्ति पाइयोस्, यही छ शुभकामना भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
समीर आचार्य, उहाँ मेरा प्रिय अनुज पनि हुनुहुन्छ। र त्यसै गरी व्यङ्ग्य कविता पठाउनु भएको छ दोषी तुलो, अर्जुन राज पन्त सरले। मैले अवश्य वाचन गर्नेछु उहाँको यो रचनालाई। र त्यसै गरी गायत्री गेवाली दिदी आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा गायत्री दिदी। अहिलेलाई म हरिलाल शर्मा सरलाई जोड्ने तर्खरमा छु। नमस्कार, स्वागत छ। मैले यहाँ कमेन्ट गर्न नमिलेको हुनाले भर्खरै यहाँ खोज्दै थिएँ, मलाई जोड। खोइ यहाँनिर के भइरहेको छ सर कुनै अस्तिको हप्ता पनि सरलाई यस्तै प्रब्लम थियो। मैले पनि यो जुन डिभाइसमा म लाइभ गइरहेको छु त्यसमा यहाँको नाम चाहिँ देखिन्छ, तर त्यसमा कुनै कमेन्टहरू आइरहेको छैन। होइन, मैले त त्यसलाई फिक्स गरेँ सर, भर्खरै मैले सेयर पनि गरेँ। यहाँ यो डिभाइसबाट देखिया थिएन, अनि कम्प्युटरबाट चाहिँ फिक्स पनि गरेँ। यहाँलाई धन्यवाद र अन्य सबै साथीहरूलाई नयाँ वर्षको शुभकामना। अनि म अनलाइनतिर पातलिएको छु, कारण के भने मगन्तेहरूको संख्या बढ्यो। जता पनि अब यो मगन्तेहरूमा कम्पिटिसन भयो हुँदाखेरि मैले अहिलेसम्म हेरेँ, जहाँ चाहिँ मलाई देऊ भनेर माग्न गएँ, उहाँहरूले कतिपयले गाली गर्नुभयो र अनि त्यसपछि तछाड मछाड गरेर आफू नै चाहिँ सर्वे सर्वा हुनुभयो। कतिपयले त ढोका नै बन्द गर्नुभयो। अब ढोका नै बन्द गरेर भित्रै लुक्नुभयो भनेपछि अब माग्न जाने कुरो चाहिँ नि हजुरको अलि हटाउनु पर्छ जस्तो लागेको छ। किनभने मगन्तेहरूको बिचमा एक त मागेर खानु, जात फाल्नु गहतको झोलमा भन्छन्, एक त मागेर खानु, तैपनि कसैले दिँदैन भनेर ढोकै लगाउँछन्। अब के भन्नु। अनि त्यसपछि कतिपयले फेरि चाहिँ के गर्छन्, त्यो छोडिदियो होला, उसलाई छोडिदियो, त्यो माग्ने उतै बसिरहेको छ, हामीले खाने हो, हामी यहाँ घर काले टन्न खाने हो, अनि त्यसपछि भए चाहिँ रहे दिने हो अन्त्यतिर, नभए चाहिँ ठिकै छ भन्ने। त्यो भएको ठिकै छ, तिमीहरूको खाना तिमीहरू नै खाऊ भनेर चाहिँ अहिले त्यो पनि एउटा भयो। अनि गुनासो गरेको होइन पटक्कै, तर चाहिँ सुनाउन मन लाग्यो, सुनाएँ है। मैले अब कविता लिएर आएको छु यो नयाँ वर्षको उपलक्ष्यमा। यसमा छन्द नव मदिरा हो, तर कविताभित्र सोमरस नै छ भन्छु मैले। सोमरस धेरै जसोलाई सोमरस भन्दाखेरि फेरि त्यो यसरी तान्ने अर्थ लगाउनुहुन्छ। सोमरस भनेको सोमलता नाम गरेको लहराबाट चाहिँ निस्किने रस हो, जसलाई चाहिँ देवताहरूले पनि पान गरेर कहिलेकाहीँ चाहिँ अलिअलि रमाइलो गर्ने गर्थे भनिन्छ। अब त्यो कुरा, ती कथाका कुरा धेरै नगरौँ। सोमरस चाहिँ छ कवितामा। नवरस के अरे, नव मदिरा होइन, नवरस भन्छु। कविताले के भन्छ थाहा छैन, म यसलाई सुनाउँछु। समय मिल्यो भने मैले शार्दूल विकृति छन्दको नयाँ वर्षकै कविता सुनाउँछु, होइन भने म यसैलाई नै अन्त्य गर्नेछु। हजुर, त्यो भने म सुरु गर्छु। यो मेरो पहिलोचोटि हो है यो नयाँ मदिरा, त्यसकारण यहाँनिर कतै गल्ती भयो भने यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आशा। हजुर, अवश्य अवश्य, हामी सबै गल्तीबाटै सिक्छौँ होइन। अनि फेरि के पनि छ भने धेरै जसोको आँखा आएर अनि कान ठ्याक्कै गल्तीतिर जान्छ, अरू सेराम चटकै भनेर त्यहाँनिर भइहाल्यो है गल्ती भनेर चाहिँ ट्याप्पै भेट्टा हुनुहुन्छ। यो दोषाग्राही भन्छ कि त्यसलाई, दोष नै मात्रै खोज्ने। यो हाम्रो शिक्षाको गल्ती हो, त्यो चाहिँ हजुर, यो शिक्षाको गल्ती हो अथवा यो हाम्रो ह्युमन नेचर भन्छौँ नि सर। कतिपय ठाउँमा त ह्युमन नेचर पनि कतिपयको त चेन्ज पनि हुँदो रहेछ सर, कतिपयको रहिराख्दो रहेछ। हाम्रो कल्चर पनि हो त्यो, अन्य कल्चरमा अलिक कम पाइन्छ। मैले सुरु गरेँ है सर। हजुर हजुर, अवश्य। लक्षण लक्षित सुन्दर सज्जित आँगन माथि छ वर्ष नयाँ। लक्षण लक्षित सुन्दर सज्जित आँगन माथि छ वर्ष नयाँ। त्यो सद्गुण चिन्दछ, वर्णन गर्दछ, फिर्दछ वापस काल सदायो।
जीवन संस्कृत बन्दछ सार्थक संस्कृति दर्शन साथ भएको मङ्गल मण्डित मण्डप सज्जित सद्गतिदायक शान्त रहेको जीवन दर्शन जान्दछ सज्जन नक्कल गर्दछ सत्य कुराको संयम संयुत सत्कुल जातक संस्कृत बन्दछ सभ्य सदाको साहस गर्दछ सम्मुख पर्दछ सोमत राख्दछ सार्थकताको जान्दछ शङ्कर माधव केशव अच्युत राघव मख बनायो सर्जक लेख्दछ पाठक पढ्दछ दर्शक हेर्दछ साथ सबैको सर्जक लेख्दछ पाठक पढ्दछ दर्शक हेर्दछ साथ सबैको गायक गाउँछ नर्तक नाच्दछ नायक चिन्तक रूप अनौठो सुन्दर देश छ सुन्दर भेष छ सार्थक जीवन शक्ति उनैको वञ्चक गर्दछ घातक सङ्गत मण्डल खोल्दछ दिक्क गरायो मानव जातक बन्दछ घातक चुस्दछ डस्दछ साप एहायो मानव जातक बन्दछ घातक चुस्दछ डस्दछ साप एहायो लम्पट लट्ठक लुट्दछ मानव पागल बन्दछ वाक्क गरायो लालच लालित चोर्दछ वञ्चक लज्जित पार्दछ साधु बिरालो दुर्गुण पाल्दछ याचक मार्दछ रावण घातक घात सिकायो मानव जीवन सार्थक पार्नु छ संस्तुति संस्थित साथ भलाई मानव जीवन सार्थक पार्नु छ संस्तुति संस्थित साथ भलाई योजक योजित शङ्कर माधव केशव बुझ्दछ चिन्छ मलाई योजक योजित शङ्कर माधव केशव बुझ्दछ चिन्छ मलाई आस्तिक नास्तिक संशय संयुत दर्पण दर्शन मानव चोला आस्तिक नास्तिक संशय संयुत दर्पण दर्शन मानव चोला सौरभ गौरव सुन्दर शान्त छ हर्ष छ योजित वर्ष नयाला सौरभ गौरव सुन्दर शान्त छ हर्ष छ योजित वर्ष नयाला वर्ष नयाला वर्ष नयाला हजुर धन्यवाद हजुर साह्रै नै मिठो साह्रै नै यो नयाँ छन्द पर्यो मेरो लागि पनि मैले सायद मदिरा त धेरै जसोलाई थाहा छ यो नव मदिरा चाहिँ धेरै जसोलाई थाहा नहुन सक्छ कतिपय अवस्थामा फेरि कस्तो भन्नुहुन्छ भने द थिङ यु डोन्ट नो डज नट एक्जिस्ट त्यस्तो पनि आउँछ अनि कहाँबाट आयो यो चाहिँ कुनै खेल होइन यो चाहिँ पक्का छन्द हो आफूलाई थाहा नभएपछि मान्छेहरूले के भन्छन् खै त मैले त सुनेकै छैन कताबाट आयो यो त होइन अनि नहुने त कुरै भएन नि सुनिसकेपछि तर कतिपय छन्दहरू चाहिँ स्वनिर्मित पनि पाएको छु मैले कविहरूले आफै एउटा छन्द बनाउँछन् मैले स्वनिर्मित होइन मैले त्यो चाहिँ अरूको कुरालाई चाहिँ मैले लिन्न यो मैले खोजेर ल्याएको हो हजुर किनभने अरूको कुरा चाहिँ चोर्नु चाहिँ त्यो प्लेजियारिजम भन्छ त्यो चाहिँ प्लेजियारिजम गरेर म चाहिँ पाप भोग्नु अथवा चाहिँ सजाय भोग्नु छैन प्लेजियारिजम गर्दिन यो मैले कसैको ल्याएको हो यसो गरौँ सर
मैले शार्दूल विकृति छन्दको एउटा कविता वाचन गर्छु, जसले जे भन्नुहुन्छ त्यसमा केही छैन, म क्षमा माग्छु र चाहिँ छिटो छिटो वाचन गर्छु अनि त्यसपछि पछाडि बसेर हेर्छु। हजुर, हस् सर। है त ल, यो पनि नयाँ वर्षकै छ, त्यही भएर पछि चाहिँ भन्दाखेरि त्यति मजा नआउला। अब अन्य कार्यक्रमहरूमा जानको लागि उहाँहरूले ढोका लगाउनु भएको छ, अब मैले आफूले चाहिँ राख्ने फुर्सद छैन, त्यो भएको हुनाले मात्रै भने यो नयाँ वर्षकै विषयमा लेखिहालेँ। अनि हजुर हजुर, पछि चाहिँ कहाँ गएर भनौँ, अनि आफूले राख्ने फुर्सद अलि छैन, फेरि यो बनाएर भिडियो बनाएर राख्ने फुर्सद पनि त्यति छैन, त्यो भएको भएर मात्रै हो सर, नभए चाहिँ यो नयाँ वर्ष होइन मजाले भनौँ सर, सुनौ। हजुर। बिहा पछि लागेको चाहिँ नि बिहाको दिन नलगाएको कनकन कहिले लगाउने भन्छन्। अब एकदम एकदम, म सुरु गरेँ है सर। हजुर। यो शार्दूल विकृति छन्दमा छ। सूर्या सोइर मस जस्त तास ढुरव शार्दूल विकृतितम, कोसेली करमा लिएर घरमा आयो नयाँ वर्षले, कोसेली करमा लिएर घरमा आयो नयाँ वर्षले, उत्कण्ठा मनका हटेर मनमा एकाग्रता हर्षले, पुण्यात्मा जनता उदार मनले निर्वाद पद्मासन गर्ने छन् उनले नवीन पदमा आरम्भ आरोहण, ज्यादा सङ्कटमा परि मुलुकले गर्दैछ सम्बोधन, ज्यादा सङ्कटमा परि मुलुकले गर्दैछ सम्बोधन, देवात्मा मनका जुटेर जनता सद्भाव देऊ यहाँ, मान्छेमा झगडा विवाद नभई हट्ने छ मनोद्वेग, मान्छेमा झगडा विवाद नभई हट्ने छ मनोद्वेग, देखेका सपना गरिब जनका साकार सम्पादन, राख्ने छन् जनता पवित्र मनका सन्तोष एकाग्रता, राख्ने छन् जनता पवित्र मनका सन्तोष एकाग्रता, गर्ने छन् उनले विचार मनमा सम्मान आयोजक, गर्ने छन् उनले विचार मनमा सम्मान आयोजक, नेताको भरमा कदापि नबसी उद्योग उत्पादक, नेताको भरमा कदापि नबसी उद्योग उत्पादक, भरौटेहरूलाई रिस उठ्छ फेरि यो भनिदियो भने, अर्काको मतमा कटाक्ष नगरी आक्षेप आरोपण, आफूको मनमा विचार दरिलो उद्देश्य एकात्मता, आफूको मनमा विचार दरिलो उद्देश्य एकात्मता, राख्दामा जनको हुँदैन मनमा अन्योल सम्भाव्यता, उद्योगी मनुवा कमाई उनको उद्योग उद्घाटन, गर्ने छन् उनले अथाह खुसीमा आमोद उत्पादन, खुसी उत्पादन गर्नु पर्यो, त्यो धन मात्रै होइन, सारा सर्जकले लडाई नगरी साहित्य सञ्चालक, सारा सर्जकले लडाई नगरी साहित्य सञ्चालक, छाडी सब राजनीति नटुवा आख्यान सांसर्गिक, राख्ने छन् उनले उदार मनमा उत्साह सञ्जीवनी, राख्ने छन् उनले उदार मनमा उत्साह सञ्जीवनी, बन्ने छिन् कविता उदार सरिता राम्री सुभाषिनी, बन्ने छिन् कविता उदार सरिता
राम्री सुभाषिनी राम्री सुभाषिनी राम्री सुभाषिनी। हस् त, धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद यति मिठा रचनाहरूको लागि। र यहाँलाई पुनः एकपटक नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट, हामी सबै उपस्थित जनहरूको तर्फबाट, नेपाली साहित्य सुधाको तर्फबाट। एकदमै मैले पनि सुदर्शन सर हजुरलाई यो दिलबाट, मैले सबैलाई दिलबाट दिएको छु। आजकल जमाना चाहिँ हजुरको अलिकति देखावटी जमाना छ, मुखले राम राम बगलीमा छुरा। अब त्यसकारण मैले मेरो दिलबाट, अन्तर दिलबाट मैले यहाँलाई लगायत चाहिँ सबैलाई नयाँ वर्षको शुभकामना दिएको छु। मेरो मुख अलिकति छुच्चो छ, किनभने सत्य कुरा बोल्न चाहन्छु। यो मन भने झरना जस्तै सफा छ। यहाँहरूले बुझ्दै जानुहुनेछ आखिर चाहिँ मन के छ भनेर। त्यो चाहिँ सङ्गत गरेपछि पछि थाहा हुन्छ। सबैले चाहिँ आफूलाई राम्रो त सबैले भन्छन्। त्यति भने सर अत्यन्तै खुसी छु। अहिलेलाई बिदा माग्छु। हस् त, हस् त, बिदा हुन्छु। उहाँ हुनुहुन्थ्यो गलकोटे कवि नामले चिनिनुहुने हरिलाल शर्मा सर। मिठा रचनाहरू सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद उहाँलाई। लक्ष्मी पोखरेल म्याम आउनुभएको छ, नमस्कार भन्नुभएको छ, यहाँलाई हार्दिक नमस्कार। त्यसै गरी यहाँ कमेन्टहरूतर्फ आँखा लगाउँछु। हरिलाल शर्मा सर लेख्नु भएको रहेछ, सुदर्शन सर कमेन्ट गर्न मिलेको थिएन, अहिले मिल्यो, नयाँ वर्षको हजुर लगायत सबैमा शुभकामना भनेर मैले पुनः एकपटक नयाँ वर्षको शुभकामना टक्राएँ। भरत आचार्य सर आउनुभएको छ, यस नेपाली साहित्य सुधाका एडमिन पनि हुनुहुन्छ। नमस्कार, शुभ सन्ध्या, नयाँ वर्ष 2078 को हार्दिक शुभकामना यस नेपाली साहित्य सुधाका सञ्चालक एवं समस्त स्रष्टाहरूमा भन्नुभएको छ। यहाँलाई पनि पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना। रामचन्द्र शर्मा सरले कविता पठाउनु भएको छ, नयाँ वर्ष शीर्षकको। मैले यो कविता अवश्य वाचन गर्नेछु, तर आशा गरौँ रामचन्द्र शर्मा सर आफै उपस्थित भएर आफ्नो सुमधुर शैलीमा आफ्नो रचना वाचन गर्नु हुनेछ। कल्पना भट्टराई म्याम पनि आउनुभएको छ, नमन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। नमन सबै साहित्यिक मनहरूमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। र त्यसै गरी सबैमा नमन, नयाँ वर्षको शुभकामना भनेर दुर्गा नेपाल ज्यू लेख्नुहुन्छ, यहाँलाई पुनः एकपटक हार्दिक नमन। र सबैमा नमस्कार भनेर मन्जु अर्ज्यालज्यू आउनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा, यहाँलाई पनि हार्दिक नमन। यस कार्यक्रममा उपस्थित हुनको लागि रिक्वेस्ट पठाउनु भएको छ पवन कार्की सरले र लक्ष्मी पोखरेल म्यामले। म लक्ष्मी पोखरेल म्यामलाई जोड्ने तर्खरमा छु। म पवन सरलाई अवश्य जोड्नेछु र साथै यस कार्यक्रममा जोडिनको लागि यहाँहरूले रिक्वेस्ट पठाउनु होला। रिक्वेस्ट पठाउनको लागि कल रिक्वेस्ट बटनमा थिच्नु होला। म यहाँलाई अवश्य जोड्नेछु। समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म हामी एकअर्काका रचनाहरू सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ। र यसै क्रममा यस कार्यक्रम मार्फत यहाँहरूले यहाँ उपस्थित नहुनुभएका, नमस्कार म्याम, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार हजुर, हजुरलाई पनि नमस्कार। र यस कार्यक्रम नेपाली साहित्य सुधा हेरिरहनु भएको सबैमा मेरो नमन। हजुर, हजुरलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पुनः एकपटक। हजुरहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। हजुर, अनि आरामै हुनुहुन्छ नि सपरिवार? हजुर एकदम आराम, ठिक छ, सबै राम्रो छ। हजुर हजुर, मैले आज एउटा मेरो कविता लिएर आएको छु। हजुर, यहाँ हुन त हामी बिचमा परिचयको खाँचो छैन, त्यही पनि यहाँ उपस्थित अन्य मित्रहरूको सुविधाको लागि आफ्नो छोटो परिचय पनि दिनुहुन्थ्यो कि? हजुर, हवस् हवस्, धन्यवाद। नमस्कार, म लक्ष्मी पोखरेल, म विराटनगरबाट। र म अलिअलि कविता, एउटा मेरो कविता पत्रै पत्रमा तिमी भन्ने कविता सङ्ग्रह प्रकाशित भएको छ भने अब प्रकाशित तयारी अवस्थामा रहेको छ एउटा तीर्थाटन साहित्य नियात्रा
होइन, हजुर त्यो छ। अनि अलिअलि मैले लघु कथा पनि मेरो तयारी अवस्थामा छ, बिस्तारै बिस्तारै अलिअलि लेख्दैछु, म हजुर सिक्ने क्रममा छु। हजुर, यति नै हो। म एउटा सामाजिक संस्थामा काम गर्छु जहाँ विकृति, विसङ्गति र विभेदका कुराहरूमा खबरदारी गर्ने काम गर्छु र हजुर हामी अति उत्तम। यसरी नै मेरो जीवन चलिरहेको छ र मेरो चाहना, मेरो इच्छा चाहिँ सल्लाह र सुझाव म सबैको लिन्छु होइन, हजुर लिएर अनि आपसमा मिल्न सक्छु। यति हो हजुर हजुर मेरो। अति उत्तम। हजुर हजुर, अनि आज रचना के ल्याउनु भएको छ? मैले रचना एउटा मेरो कविता नै लिएर आएकी छु। हजुर मसँग हुन त मुक्तक पनि छ, एउटा मुक्तक हजुर अनि एउटा कविता सुनाउँछु, हजुर अनुमति दिनुहुन्छ भने है हजुर त। हजुर अवश्य, अनुमति अवश्य छ। हुन त हवस्। म यस क्रममा अहिले अलिकति याद आयो, म सबै सर्जकहरूलाई यहाँलाई पनि निवेदन गर्छु, यहाँ हुन त यहाँ कविता मुक्तकहरूको धेरै चर्चा हुन्छ यस कार्यक्रममा, सायद स्वभावतः हवस्, होला। तर हजुर। अन्य रचनाहरू, अन्य गद्य रचनाहरू पनि हामी स्वागत गर्छौँ। ए हवस् हवस्, हुन्छ। हजुर, त्यो भएर यहाँसँग अर्को पनि पल्ट। लघु कथाहरू छन् भने अथवा त्यस्तै केही रचनाहरू छन् भने पनि ए हवस्, ल। हजुर अर्को पल्ट चाहिँ म अवश्य लघु कथा नै वाचन गर्नेछु होइन। मसँग अहिले हजुर यहाँ यति मात्रै छ, मैले खोज्नु हजुर भन्दा पनि। अवश्य, एकदम। म एउटा सुरुमा एउटा मुक्तक सुनाउँछु अनि हजुर त्यसपछि म एउटा सानो कविता। हजुर अवश्य। शङ्खनाद थियो सुरक्षाको चितकार, शङ्खनाद थियो सुरक्षाको चितकार, घरभित्र बाहिर सामूहिक बलात्कार, घरभित्र बाहिर सामूहिक बलात्कार। सामाजिक अभियन्ता पथमा कुटिन्छन्, सामाजिक अभियन्ता पथमा कुटिन्छन्, संवेदनशील कहिले बन्छौ, सुरक्षित कहाँ हुन्छौ हामी सरकार, संवेदनशील कहिले बन्छौ, सुरक्षित कहाँ हुन्छौ हामी सरकार। धन्यवाद। एउटा मेरो यो मुक्तक। अब मेरो एउटा कविता, तिमीसित लुकामारी खेल्न, मेरो कविताको शीर्षक छ। तिमीसित लुकामारी खेल्न लालायित भएर भौतारिँदै जहिले अँगाल्छु प्रहरमा तिमीसित। बाल्यकाल, यौवन र बुढेसकाल अनन्त क्षितिज पारी डेरा सर्छन्, रमाउन बाजा गाजा सारङ्गी बज्छ गीत, किन किन जोडिन खोज्छ मेरो प्रीत तिमीसित। पितकोसरी खोज्छु हाँसो, कन्जुसाइ गर्दिन तिमीलाई लिन, तिमीलाई लिन पटक पटक प्रयास गर्छु आँगनमा बाँध्न, निराशाले डुबुल्की मार्दिन तिम्रो सामिप्य पाउन, बारम्बार प्रयास गर्छु, बारम्बार प्रयास गर्छु जीवनमा तिमीसित लुकामारी खेल्दै, सुमधुर स्पर्शको चाहनाले निम्तो एकान्तमा रमाउने गर्दछु मेरी प्रिय कविता, एकान्तमा रमाउने गर्दछु मेरी प्रिय कविता। धन्यवाद। मेरो कविता यति नै। मैले कवितालाई प्रेमपूर्वक व्यक्त गरेको। हजुर, एकदम एकदम, यो साह्रै मन पर्यो मलाई हजुरको यो शैली। हजुर हजुर, धेरै धेरै धन्यवाद यति मिठा रचनाहरूको हजुर, लागि। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई पनि। र यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण नेपाली साहित्य शुद्धमा गाँसिनु भएको र हेरिरहनु भएको सम्पूर्णलाई 2078 सालमा सुख शान्ति र समृद्धिको कामना गर्दछु। यति भन्दै मेरो बिदा हुन्छु। नमस्कार। हजुर, हस् त। नमस्कार। उहाँ हुनुहुन्थ्यो लक्ष्मी पोखरेल म्याम। दुईटा मिठा रचनाहरू सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद उहाँलाई। र यहाँनिर कलमा जोडिनको लागि पवन कार्की सर लाइनमा हुनुहुन्छ। मैले अघि नै बिन्ती बिसाइसकेको थिएँ पवन कार्की सरलाई जोड्छु भनेर, म उहाँलाई जोड्ने तर्खरमा छु। त्यसै गरी दुर्गा नेपालजी पनि जोडिन चाहनुहुन्छ, म अवश्य पवन कार्की सर पछि उहाँलाई नै जोड्नेछु। र त्यसपछि कल्पना भट्टराई म्याम पनि आउनुभएको छ, म अवश्य जोड्नेछु। कृपया लाइनमा रहिरहनु होला। यति कुरा गरिरहँदा पवन कार्की सर लाइनबाट हराउनु भएको छ। म उहाँलाई बिन्ती बिसाउँछु, पुनः एकपटक रिक्वेस्ट पठाउनु होला। आइपुग्नु भएको छ, म उहाँलाई जोड्दैछु। र यसपछि म दुर्गा म्यामलाई जोड्नेछु। कृपया लाइनमा रहनुहोला।
एडिङ भइरहेको छ, हेरौँ। र यसबीचमा सरस्वती श्रेष्ठ म्याम आउनुभएको छ। नमन सम्पूर्णमा हार्दिक भन्नु, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा पवन सर। धन्यवाद सर। अलि देश केही हप्ताको अन्तरालमा भेट्न पाइयो, देख्न पाइयो। अवश्य नै सर, आरामै हुनुहुन्छ? एकदमै। देश हजुर, तथा प्रदेशबाट साहित्य र सोपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय कविवर, काव्यकार एवं साहित्यकार मित्रजनहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको, साथै आउँदै गरेको नयाँ वर्षको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म एउटा कविता आज अलिकति प्रेमियल छ, म दुईटा छोटो छोटो शेरको गजल सुनाएर बिदा हुने अनुमति लिन्छु। हजुर, अवश्य। गजल। तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो, तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो, दिनरात तिम्रै यादमा नसा पिएकै छु सानो, दिनरात तिम्रै यादमा नसा पिएकै छु सानो। चिहानसम्म पुगे आफ्नै कथा बेथा बोकी, चिहानसम्म पुगे आफ्नै कथा बेथा बोकी, तिमीले बुझेनौ त्यसैले त मुटु सिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो। आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियो मलाई, आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियो मलाई, आधार सक्यो मृत्यु हातमा लिएको छु सानो, तिमीले बुझेनौ त्यसैले त मुटु सिएको छु सानो। आजकाल आजकाल बाँच्ने आश छँदै छैन यो मनभित्र, आजकाल बाँच्ने आश छँदै छैन यो मनभित्र, मृत्युको इन्तजारमा पल पल खिएको छु सानो, आधार सक्यो मृत्यु हातमा लिएको छु सानो। खुकुरी बडो गजबले रमाउँछ यहाँ पवन अचानोमा देख्दा कल्पना दिज्यू, खुकुरी बडो गजबले रमाउँछ, खुकुरी बडो गजबले रमाउँछ पवन अचानोमा देख्दा, आऊ तिमी गर हत्या तरबार दिएको छु सानो, मृत्युको इन्तजारमा पल पल खिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो। धन्यवाद। मैले एउटा गजल सके। जय होस् धनकुटाको भन्नुभएको छ कविवर रामचन्द्रज्यूले, हजुरको नि जय जय होस्। म अब अर्को गजल सुनाउँछु। आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन, निष्ठुरी रहेछौ के थाहा व्यर्थै सजाई राखे मनमा, रामचन्द्रज्यू निष्ठुरी रहेछौ के थाहा व्यर्थै सजाई राखे मनमा, छोडी गएका हौ आफै दोष मलाई लाउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन, परेको छु यहाँ बाध्यतामा, परेको छु यहाँ बाध्यतामा कुरो बुझ्ने हैन तिमीले, परेको छु यहाँ बाध्यतामा कुरो बुझ्ने हैन तिमीले, दुई चार शब्द कोर्दैछु केवल अतीतले डराउँछौ किन, छोडी गएका हो आफै दोष मलाई लाउँछौ किन, इच्छा अरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा, इच्छा अरू कुनै पनि छैन मलाई यो स्वार्थी संसारमा, हररात सपनीमा आई बिछोडको गीत गाउँछौ किन, दुई चार शब्द कोर्दैछु केवल अतीतले डराउँछौ किन, तिमीलाई छोडेर फर्कदैछन्, तिमीलाई छोडेर फर्कदैछन् प्रिया तिम्रा यादहरू, तिमीलाई छोडेर फर्कदैछन् प्रिया तिम्रा यादहरू, ए कल्पना दिदी फेरि प्रेममा याद मलाई पठाउँछौ किन, हरे रात सपनीमा आई बिछोडको गीत गाउँछौ किन, यो धरतीमा अब चर्चा गर्दै नगर्नु यो पवनको बारेमा, गजलको अन्तिम शेर, यो धरतीमा अब चर्चा गर्दै नगर्नु यो पवनको बारेमा, फेरि मेरै कुरा ठाउँ ठाउँमा सबलाई सुनाउँदै हिँड्छौ किन, कल्पना दिदी फेरि प्रेममा यादहरू मलाई पठाउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि आउँछौ किन। धन्यवाद। साह्रै नै उत्तम, साह्रै नै रसिलो। यहाँको यो जुन अन्य यो स्रष्टा मित्रहरूलाई सम्बोधन गर्ने शैली छ र यहाँको जुन तखल्लुसयुक्त मक्ता थियो त्यसले साह्रै नै मन छुने बनायो यहाँको शैलीलाई, र यस्तो शैलीलाई निरन्तरता दिइरहनु होला र आगामी दिनहरूमा पनि यस्तै मिठा रचनाहरू
लिएर आउनु होला भन्ने आशा छ। ओके, हुन्छ। मैले धेरै समय लियो होला, धेरैजना पर्खाएर प्रतीक्षामा हुनुहुन्छ। अब काठमाडौँतिर कल्पना दिजुलाई अनि बागलुङतिरको पनि हामी केही सुन्नेछौँ भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ हजुर, सन्ध्या। हस्, शुभ सन्ध्या। उहाँ हुनुहुन्थ्यो पवन कार्की सर। उहाँको रचना वाचनको शैली भनौँ साह्रै नै मजाको लाग्यो, यहाँहरूलाई पनि मन पर्यो होला। लाइनमा जोडिनुको लागि कल्पना भट्टराई म्याम हुनुहुन्छ, जगत खड्का सर पनि आउनुभएको छ। म उहाँहरूलाई अवश्य जोड्नेछु र त्योभन्दा पहिले मैले अघि नै बिन्ती बिसाए जस्तै दुर्गा नेपालज्यूलाई जोड्ने तर्खरमा छु। कृपया लाइनमा रहिरहनुहोला। साथमा यहाँ मलाई मेसेन्जरबाट प्राप्त भएका रचनाहरू पनि छन्। नमस्कार हजुर, नमस्कार सबैमा, नमस्कार। नव वर्ष 2078 को शुभकामना सबै स्रष्टाहरूलाई, सबैजनालाई, सुदर्शन बाबुको सबै परिवार सहित सबैलाई। अहिले राम्रा राम्रा रचनाहरू मिठा मिठा स्वरमा सुन्न पाइयो। मैले पनि नयाँ वर्षको शुभकामना सहित एउटा सानो कविता लेखेर लिएर आएकी छु। अब सुनाउने प्रयास जमर्को गर्दैछु, सुनिदिनु होला। नयाँ वर्ष नयाँ सोच, नयाँ हुन्छ सबै चिज, बिर्सिएर मिलाउँ साथी तिता मिठा सबै स्वर। हिज के भयो हाम्रो कस्तो भयो भनी बसे, भोलि फेरि धुमिल हुन्छ सोच नै पर्छ है भरे। भोलि फेरि धुमिल हुन्छ सोच नै पर्छ है भरे। बित्यो गयो सबै राति बिहानी शुभ भो अब, नबिर्से सर्पले जस्तै डस्दै लान्छ उधोतिर। जिन्दगी खेल हो एउटा रङ्गमञ्च, यहाँ सबै बसेर गर्दछ एउटा टाढाबाट सुमार्गकै। बसेर गर्दछ एउटा टाढाबाट सुमार्गकै। जाल झेलको खेल जानने छन् जो यहाँ, उभो लागेर भन्दो छ अरू दास सबै यहाँ। मनै ठुलो भनी रोष गर्छ ऊ कति हो कति, सबै छाडेर जाने हो लाने होइन कसै, लाँदैनन् कसले कति। सबै छाडेर जाने हो लाँदैनन् कसले कति। हिजो के भनी आयौ आएर के गर्यौ यहाँ, धन धान्यको वृद्धि मात्रै सोच भयो यहाँ। भोकले रोगले बान्धव अझै छन् शोकले बढी, छोरी चेली अझै ताडित सुरक्षा कसको कति। छोरी चेली अझै ताडित सुरक्षा कसको कति। नबिर्सौँ सबले देश भेष हाम्रो सधैँ बनी, जोगाऔँ सबले हाम्रो सभ्य सौम्य सुसंस्कृति। सुध्याउँ यी पछाडिका बन्धु बान्धवमा जति, रोएकी जननी हाम्री आँसु रोकौँ कसो गरी। रोएकी जननी हाम्री आँसु रोकौँ कसो गरी। कोभिडको महामारीबाट मुक्ति दिलाउन, हे ईश्वर तिमी रक्षक अब विश्व बचाउन। नववर्ष 78 मा मलाउने बिन्ती बिसाउँ कि मनाउँ कि, सबैजना बनी मित्र हर्षोल्लास मनाऊ कि। धन्यवाद। अब नववर्षको शुभकामना सहित मेरो छोटो यो कविता वाचन यही टुङ्ग्याउँछु। हस्, धन्यवाद सबैमा नमन। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। यहाँ आइदिनु भयो, हामीलाई मुग्ध पार्नुभयो। फेरि फेरि पनि आइरहनु होला। प्रयास गर्नेछु। हजुर, हस् त अहिले बिदा हुन्छु। हस्, बिदा। उहाँ हुनुहुन्थ्यो दुर्गा नेपालज्यू। उहाँ नयाँ वर्षको विषयमा साह्रै नै मिठो भावपूर्ण रचना सुनाउनु भयो। कल्पना भट्टराई म्याम लाइनमा हुनुहुन्छ, म उहाँलाई अवश्य जोड्नेछु। रामचन्द्र शर्मा सर लाई मैले लाइनमा देखिरहेको छैन, कृपया रिक्वेस्ट पठाउनु होला। म अहिलेलाई कल्पना भट्टराई म्यामलाई जोड्नेछु। त्यसपछि जगत खड्काज्यू पनि लाइनमा हुनुहुन्छ। एडिङ भइरहेको छ।
र नमस्कार हजुर म्याम, सर नमस्कार। हार्दिक स्वागत छ यस नमस्कार सर कार्यक्रममा। नमस्कार। धन्यवाद। नववर्षको शुभकामना यहाँ सहित यहाँको टिमलाई, हजुर सम्पूर्ण साहित्य सर्जक ज्यूहरू जति हेरेर बस्नु भएको छ सबैलाई नववर्षको शुभकामना। यहाँलाई पनि, मैले यहाँको पनि स्वजन इष्टमित्रहरूलाई सबैलाई धन्यवाद सर। शुभकामना। मैले पनि यहाँ कनीकुथी एउटा रचना कोर्ने प्रयास गरेकी छु शार्दूल विक्रीडित छन्दमा। यही नै हजुर म वाचन गर्न निम्ति चाहन्छु। हजुर बिग्रेको अवश्य। रहेछ भने पनि यहाँ पक्कै पनि टिप्पणी मार्फत आउनेछन्, यो पनि मैले आशा लिएकी छु। मेरो हजुर नयाँ वर्ष शीर्षक छ छन्द शार्दूल विक्रीडित। हजुर आऊ वर्ष नयाँ खुली घर घरै, बोकी खुसीका क्षण, सारा कष्ट हटुन् थकान मनका, बन्दैन पस्नु रण। कोही छन् अति हर्षमा दिनदिनै पिउँदै रमेका यहाँ, कोही छन् अति कष्टले पल पलै जिउँदै मरेका यहाँ। साथै छन् छरपष्ट हन्डर भने भइगो नआऊ तिमी, आमाको दिल टुक्रिएर अति नै मुर्छा छ मेरो जिमी। नारीका पनि अस्मिता पलकमै लुट्नेहरू छन् जहाँ, सोझाका सपना चुडेर छिनमै भुट्नेहरू छन् यहाँ। स्वार्थी भाव लिएर मानव सबै बन्दै गए दानव, को आफ्नो घरको भुलेर परको चिन्नै भयो दुर्लभ। यस्ता दुर्जनका कठोर दिलमा घोच्ने नयाँ वर्ष होस्, सारा फुल चुडी निमठ नकसिने नाच्ने खुला हर्ष होस्। बाआमा बिचरा प्रताडित सदा आफ्ना पराईसित, पत्नी पीडित छन् यहाँ जनहरू सद्भाव छन् निन्दित। बाधा छन् यस देशमा अनलझै धन्किरहेका अति, चिर्ने अस्त्र लिएर शक्ति नबदा भन्ने गर्नु खती। चाल्दा पाउ सुरम्य होस् भुवनमा, सामान्य होस् हर्ष होस् अज्ञान विनाश यो भुवनको आमोद संसार होस्। जे विघ्न परुन् विशुद्ध मनले गर्दै रहूं सामना, पाऊँ देख्न खुसी यहाँ सुगम झन् गर्दैछु यो कामना। जे विघ्न परुन् विशुद्ध मनले गर्दै रहूं सामना, पाऊँ देख्न खुसी यहाँ सुगम झन् गर्दैछु यो कामना, गर्दैछु यो कामना। धन्यवाद सर। मेरो रचना यस्तै रह्यो। यो यस्तो लाग्यो कि कहिले पनि यो नसिद्धियोस्, हामीहरू सुनेर बसिरहौँ। यहाँको यो गायनमा, यहाँको स्वरमा, यहाँको जुन वाचनमा जुन मिठास छ त्यो एकदम अनुपम अद्वितीय छ भनेर त भनिराख्नै परेन। यहाँ आइदिनु भयो, यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद म्याम। हस् धन्यवाद सर। पुनः पनि हजुर, यहाँलाई पनि हार्दिक शुभकामना पुनः एकपटक। उहाँ हुनुहुन्थ्यो कल्पना म्याम, आफ्नो सुमधुर वाचनमा मिठो रचना सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। मैले अघि नै निवेदन गरिसकेँ, यसपछि म जगत खड्का सरलाई जोड्नेछु भनेर। उहाँ धेरै बेरदेखि लाइनमा हुनुहुन्छ र यस बीचमा मन्जु अर्याल म्यामले पनि रिक्वेस्ट पठाउनु भएको छ। म उहाँलाई पनि अवश्य जोड्नेछु र सीता पन्त कणेल म्याम पनि लाइनमा हुनुहुन्छ। म उहाँलाई अवश्य जोड्नेछु। कृपया लाइनमा रहिरहनु होला। अहिलेलाई म अघि नै वाचा गरे अनुरूप जगत खड्का जी उहाँ भर्खरै देखिन छोड्नुभयो। हेरौँ, एडिङ भइरहेको छ। म उहाँलाई जोड्ने तयारीमा छु। जगत खड्काज्यूलाई नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
हजुर धेरै धेरै धन्यवाद। मैले जोडिने अवसर पाउँछु भनेर नै लाइनमा बसिरहेको थिएँ, पाए पनि खुसी लाग्यो। हजुर अवश्य नपाउने त कुरै छैन। होइन यहाँ भन्दा नि कोही बेला लाइन जान सक्थ्यो, म आफै के अरे कनेक्ट विहीन पनि हुन सक्थेँ, तर हजुर भइनँ। खुसी लागेको छ हजुर हजुर हजुरसँग जोडिन पाएँ। म खड्का जगत दोलखाली उर्फ जगत खड्का दोलखा, हाल रोमानियाको भूमिबाट हो। हजुर आज चाहिँ नयाँ वर्ष नेपालमा लाग्न लागेको छ, 2 दिन बाँकी छ। मेरो 1 हजुर वर्ष अगाडिको कविता हो, त्यही कवितालाई वाचन गर्ने कोसिस हजुर गर्छु। नयाँ अवश्य अवश्य शीर्षकमा छ, शार्दुल विक्रित छन्दमा छ। कतै कतै छन्द बिग्रिएको छ कि जस्तो लागेको छ, मैले एकचोटि हेर्न पनि भ्याएको छुइनँ भन्नुपर्छ। खास यो कवितालाई समय नै दिएको थिइनँ, 1 वर्ष पछाडि हजुर देखिने क्रममा देखियो, त्यही भएर वाचन गर्न कोसिस गर्छु। हजुर आफ्नो जन्मथलो सहस्र जगको पारौँ भनी सुन्दर, छोडी गाउँ रमाउने सहरमा फर्केर आउन् घर। आओस् शान्ति बलोस् दियो रहरको छोए जसै पर्वले, नेपाली जनमाझ पावन खुसी ल्याओस् नयाँ वर्षले। कोदालो हतियार होस् हर घडी, बाँझो नहोस् खेत त्यो, नेपाली परदेश जान नपरोस् खोज्दै सधैँ काम जो। मानोबाट फलोस् मुरी जमिनमा, हुन पौरखी कर्मले, नेपाली जनमाझ पावन खुसी ल्याओस् नयाँ वर्षले। आफ्नै साथ रहुन् हरेक पलमा आफ्ना भएका जति, आमा आश्रममा बुबा सडकमा ठुलो नहोस् सम्पत्ति। छोरो रक्षक होस् सदैव घरको, छोरी रुँदा त्रासले, नेपाली जनमाझ पावन खुसी ल्याओस् नयाँ वर्षले। भन्ने आँट नहोस् कदापि जनमा, विश्वास जो घात भो, पाओस् न्याय सदैव पीडित छ जो, होस् जित यो सत्यको। हाँसो होस् अनुहारमा गरिबको, हाँसुन् सबै गर्वले, नेपाली जनमाझ पावन खुसी ल्याओस् नयाँ वर्षले। अन्तिम श्लोक। भोको हजुर पेट बसेर बाँच्न नपरोस् कोही कतै चोकमा, पाउन् चामल दाल तेल नुन यो खोज्दा सधैँ भोकमा। नेपालीपन होस् रहोस् मधुरता, बाँचुन् सबै हर्षले, नेपाली जनमाझ पावन खुसी ल्याओस् नयाँ वर्षले। नेपाली जनमाझ पावन खुसी ल्याओस् नयाँ वर्षले, ल्याओस् नयाँ वर्षले। हजुर 1 वर्ष अगाडिको कविता थियो, हजुर अहिले फ्याट्टै भेटेँ, त्यही वाचन गरेँ। अनि हजुर साह्रै नै सम्पूर्ण मिठो, नेपाली, साह्रै नै। यो नयाँ वर्षको सम्बन्धी रचना यो जो छ, यो कहिले पनि पुरानो हुँदैन। जसरी नयाँ हजुर वर्ष सधैँ नयाँ आइरहन्छ, त्यसै गरी भावनाहरू पनि रिन्यू भइरहन्छन् भनौँ न नयाँ वर्षसँगै। हजुर त्यही नै सम्झेर वाचन गरी। अनि हजुर यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरू लगायत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको नयाँ वर्ष 2078 को अग्रिम शुभकामना दिँदै अहिले छुट्छु। नमन साहित्यिक जादव। हजुर हस्, यहाँलाई पनि हार्दिक शुभकामना। उहाँ हुनुहुन्थ्यो जगत खड्का सर, साह्रै नै मिठो नयाँ वर्ष सम्बन्धी भावपूर्ण रचना सुनाउनु भयो। यहाँ आएका कमेन्टहरूतर्फ एकचोटि आँखा लगाउँ। कान्ति पौडेल बहिनी आउनुभएको छ, सायद पहिलोपटक आउनुभएको यस कार्यक्रममा। वाउ भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई, हार्दिक स्वागत छ यस कार्यक्रममा। मिठो गुनासो सुनाउनु भो पवनजी भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। यो गुनासो उनैले सुन्दा राम्रो होला, पक्कै उनले नसुनिकन हामीले सुन्ने मौका त कहाँ पाइन्थ्यो र। सायद यहाँनिर मेरो प्राविधिक कठिनाइ भएको हुन सक्छ। कृपया मलाई कमेन्टमा जानकारी दिनुहोला। अहिले म सुनिरहेको, मेरो आवाज आइरहेको छ छैन, मेरो दृश्य आइरहेको छ छैन। त्यसै गरी पवन कार्की सर अगाडि लेख्नुहुन्छ, आहा आहा दुर्गा दिज्यू कति मिठो सुमार्ग कै भनेर।
त्यसै गरी रामचन्द्र शर्मा सरले पनि आहा सुन्दर वाचन भन्नुभएको छ। सीता पन्त कडेल म्याम आउनुभएको छ र नमस्कार सम्पूर्णमा भन्नुभएको छ। सीता पन्त मिस नमन भनेर पवन कार्की सर भन्नुहुन्छ। प्रेमीले आफ्नो ऐना नहेरी केवल प्रेमिकामाथि दोष थुपारेका पनि हुन सक्छन् पवनजी भनेर हरिलाल शर्मा सरले मिठो व्यङ्ग कस्नु भएको छ। मिठो मिठो अति मिठो भनेर कल्पना भट्टराई म्याम भन्नुहुन्छ। सर मलाई हजुरकै सुमधुर आवाज र वाचन शैलीको लोभ छ, त्यसैले यो टुक्काहरू वाचनार्थ अनुरोध सहित प्रेषित गर्दैछु टुक्का कविताहरू भनेर अरुण शान्ति सरले कविता पठाउनु भएको छ। म अवश्य पनि वाचन गर्नेछु। यति प्रेमपूर्वक पठाउनु भएको यी रचनाहरूलाई र त्यसै गरी हरिलाल शर्मा सरले अर्को निर्लज्ज जेठोपना शीर्षकको कविता पठाउनु भएको छ। पवन कार्की सर कनी कुथी रे भनेर भन्नुहुन्छ। सायद यो कल्पना म्यामको भनाइलाई उद्धृत गर्दै भन्नुभएको होला। पक्कै पनि कनी कुथी त होइन होला। कनी कुथी यति मिठा रचनाहरू आउँछन्, यस्ता उम्दा रचना आउँछन् भने कनी कुथी नहुँदा झन् कस्तो हुँदो हो हैन। आहा आहा कति मिठो कोइली स्वर भन्नुभएको छ हरिलाल शर्मा सरले। र कविता यस्तो पो हुनुपर्छ, साह्रै मजा आयो भनेर भन्नुभएको छ। त्यसै गरी अति मिठो सुमधुर आयो दिज्यू भन्नुहुन्छ पवन कार्की सर। रामचन्द्र शर्मा सरले आहा जिउँदै मरेका यहाँ अति सुन्दर रचना र वाचन झन् दमदार, हार्दिक नमन कल्पना म्याम भन्नुभएको छ। कल्पना म्यामको लागि यति धेरै यहाँ उहाँको रचना उहाँको वाचनको लागि भनौँ यति धेरै प्रशंसाहरू आएका छन्। र यस्ता कविता र कवितालाई मैले वरिष्ठ मानी सम्मान गर्छु भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। त्यसै गरी ल है दिल खाली जेठिटो अब त जाओस् त कडा कविता भन्नुहुन्छ हरिलाल शर्मा सरले। साउन्ड डिस्टर्बेन्स भन्नुभएको छ। क्यान नट हियर, इज इट जस्ट फर मी अर एभ्रीबडी भन्नुभएको छ। र मन्जु अर्याल म्यामले हामी सुनिरहेको छौँ भन्नुहुन्छ। म ढुक्क भएँ र हुनसक्छ कतै केही प्रब्लम आएको होला हरिलाल शर्मा सर। र यस बिचमा यहाँ मन्जु अर्याल म्याम, सीता पन्त कडेल र रामचन्द्र शर्मा सर लाइनमा हुनुहुन्छ। मैले अघि नै बिन्ती बिसाए जस्तै म अहिलेलाई मन्जु अर्याल म्यामलाई जोड्दैछु र सीता म्यामलाई म जोड्ने यसपछि गर्नेछु। आजको यस कार्यक्रमको बसाइलाई अलिकति लम्ब्याउनु पर्ने छ, जुन यहाँको साथ रहेसम्म। मैले मन्जु अर्याल म्यामलाई जोड्न खोजेँ तर नो एन्सर फ्रम लाइभ गेस्ट भनेर आएको छ। म पुनः एकपटक प्रयास गर्छु। उहाँलाई जोड्न सकिनँ म पुनः प्रयास गर्नेछु केही क्षणमा। अहिलेलाई म सीता म्यामलाई जोड्दैछु। हरिलाल शर्मा सरले नाउ आई क्यान हियर सर भन्नुभएको छ। अवश्य पनि म ढुक्क भएँ। यहाँलाई हार्दिक स्वागत छ म्याम, नमस्कार। यस कार्यक्रममा नयाँ वर्षको हार्दिक शुभकामना पुनः एकपटक टक्राएँ। पनि हजुर लगायत सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक नमन भन्दै आउँदै गरेको नयाँ साल 2078 को हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू उपस्थित सम्पूर्णमा, हेरिरहनु भएको सम्पूर्णमा निकै बेर भयो प्रतीक्षा गरिरहेको छु। हजुर, म क्षमा चाहन्छु विलम्बको लागि। होइन, मेरो नेट नै स्लो भएर हो। मैले रिक्वेस्ट सेन्ड गर्दा गर्दै पनि भर्खर मात्रै सेन्ड भयो। हजुर, यहाँको रिक्वेस्ट केही क्षण अगाडि देखेको थिएँ, तर मैले बाचा गरेको थिएँ त्योभन्दा पहिले अरू स्रष्टाहरूलाई जोड्छु भनेर। र यति बेरसम्म पनि रहिरहनु भयो लाइनमा, त्यसको लागि म धेरै धेरै आभारी छु। एकदम सर, हामी सबैजनाको उसबाट हुने कुरा हो। हजुरले पनि समय दिनुभएको छ, हामी पनि दिनै पर्यो होइन र? हो, त्यो दुवैतर्फबाट छ योगदान। हजुरको पनि छ, हाम्रो पनि छ होइन।
हजुर तब न अगाडि बढेको छ नि। हजुर हजुर, एक हातले ताली बज्दैन, एकतिरबाट रोटी पाक्दैन भन्छन्। हस् हजुर, सर अब सबैजना बसिरहनु भएको छ होइन, मभन्दा पछि पनि हुनुहुन्छ। मैले चाहिँ आज कविवर कृष्ण शरण उपाध्यायज्यूको आहा, एउटा हजुर छन्द कविता होइन, मैले उहाँको धेरै वाचन पनि गरेको छु। हजुर आज यसलाई वाचन गर्न लागिरहेको छु। आफूलाई छन्द मनपर्छ तर आफू लेख्न आउँदैन केही पनि। हजुर अब अग्रज हजुर, मलाई पनि त्यस्तै हो। हजुर हजुर, अनि हजुर अघि कमेन्टमा पनि भनेको देखेँ सरले म्यामको आवाजमा सुन्नु पर्यो कविता भन्नुभयो, त्यस कारण मैले एउटा छन्दमा रहेको हजुर कविता एउटा मसँग हजुर थियो, अनि अवश्य। युवालाई आह्वान शीर्षकको हजुर छ म गाउन गइरहेको छु। सबैजनाले स्वीकारिदिनु होला जस्तो भए पनि। हजुर कविता यसरी सुरु हुन्छ। हजुर अवश्य। हलचल ल्याउन आज यो बादल जाग्नु छ अद्भुत वेगसँग, अब नि भिजाउन प्यास बुझाउन लाग्नु छ शीघ्र उदेकसँग। पवन सुगन्धित दिव्य बनाउन कम्मर कस्नु छ हेर युवा, उपवनका सब फूल फुलाउन जीवन धस्नु छ धेरै युवा। नयन जलाउन निद उडाउन देख्नु छ स्वप्न विशेष कडा, रगत तताउन सत्य बताउन लेख्नु छ काव्य निकै तगडा। युग युगदेखि छ खिन्न विशाल हिमाल पहाड मधेस पनि, द्रुततर उन्नति निम्ति छ उत्सुक सुन्दर शान्त स्वदेश पनि। द्रुततर उन्नति निम्ति छ उत्सुक सुन्दर शान्त स्वदेश पनि। सुन धन वैभव फल्छ यहाँ पनि छर्न सके श्रम विगतन, हर दिल दीपक बल्छ यहाँ पनि भर्न सके श्रम तेल बला। टप टप टिप्नु छ स्वर्ण यही अब ताक्न त हुन्न विदेशतिर, छप छप छाप्नु छ नोट यही अब भाग्नु त हुन्न विदेशतिर। छप छप छाप्नु छ नोट यही अब भाग्नु त हुन्न विदेशतिर। कण कण जाग्नु छ उठ्नु छ जुट्नु छ कर्म निमित्त अशेष युवा, पल पल लाग्नु छ खट्नु छ बढ्नु छ धर्म निमित्त विशेष युवा। अभिनव लक्ष्य लिएर निरन्तर गर्नु छ शोध र खोजहरू, सब सुख पाउन जुन समाउन छाड्नु छ मध्य र मोजहरू। सब सुख पाउन जुन समाउन छाड्नु छ मध्य र मोजहरू। रगत समर्पण गर्नु परे पनि गर्नु छ देश निमित्त युवा, विषमय सागर तरनु परे पनि तरनु छ देश निमित्त युवा। नव इतिहास रचिकन छाड्नु छ बन्नु छ सुर र वीर तिमी, झलमल उज्जवल गर्नु छ यो घर बन्नु छ धीर गभीर तिमी। झलमल उज्जवल गर्नु छ यो घर बन्नु छ धीर गभीर तिमी। साह्रै नै मुग्ध बनाउनु भयो म्याम। यसै पनि कृष्णशरण उपाध्यायज्यूका हरेक रचनाहरू को भन्दा को कम भने जस्तो गरी उम्दा हुन्छन्। त्यसमाथिबाट हजुरको यो वाचन को यो कम्बिनेसन भनौँ न, असाध्यै मन छुने। धेरै धेरै धन्यवाद। एकदम धेरै धेरै आभारी छु। मौका दिनुभयो हजुरले आफ्नो आवाजमा उहाँको कवितालाई वाचन गर्ने। हजुरले मौका दिनुभयो हामीलाई यति मिठो रचना सुन्ने।
परिवारमा धेरै धेरै आभारी छु। हजुर हस् त, नमस्कार। हस् त बिदा हुन्छु अहिलेलाई। पुनः एकपटक यहाँलाई हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको। हजुरलाई पनि, हजुर लगायत सम्पूर्ण यो कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण प्रिय साहित्य अनुरागी मनहरूमा हृदयदेखि नै आभार साथै शुभकामना। हजुर हस्। उहाँ सीता पन्त कडेल म्याम, उहाँ स्वर सुन्दरीको उपनामले चिन्नुहुन्छ र उहाँको मिठो सुमधुर स्वरमा कविवर कृष्णशरण उपाध्याय सरको रचना हामीले भर्खर सुन्यौं। साह्रै नै मुचु छुरी थियो। यहाँ कमेन्टहरूतर्फ हेरौँ। हामीहरूले कल्पना गरेको स्वर सुन्न पाइने भो सीताज्यू, जाओस् मिठो कविता भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। समयले दिन्छ भने जोड्नु होला भनेर रामचन्द्र शर्मा सर लेख्नु भएको छ। अवश्य पनि म यहाँलाई अवश्य जोड्नेछु। र नमस्कार सबैमा भनेर टङ्क अधिकारी आउनुभएको छ। कार्यक्रम भव्य भइरहेको छ भनेर हरिलाल शर्मा सर भन्नुहुन्छ। र मिठो वाचन भनेर मन्जु अर्यालज्यू लेख्नुहुन्छ। र यहाँनिर म रामचन्द्र शर्मा सरलाई जोड्ने तर्खरमा छु। त्योभन्दा पहिले एकपटक म पुनः मन्जु अर्यालज्यूलाई जोड्न प्रयासमा छु। अघि नै जोड्न खोजेको थिएँ, अलि मिलेन। अहिले मिल्छ कि? अब मिल्छ होला भन्नुभएको छ। नमस्कार हजुर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। नमस्कार, मेरो पनि नमस्कार है। अनि यो नयाँ वर्ष 2078 सालको पनि सबैजनालाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना। मैले चाहिँ आज एउटा सानो लघु कथा लिएर आएको छु। हजुर मेरो अवश्य। परिचय चाहिँ म मन्जु अर्याल, टोरन्टो क्यानाडामा बस्दछु हैन। म कथा वाचन गर्छु है त। हजुर अवश्य अवश्य प्लिज। लघु कथाको शीर्षक छ उल्काको दशा। कलाले शनिबार बिहान पण्डितलाई घरमा छोरीको चिना हेर्न बोलाएकी थिइन्। गुरु, मेरी छोरी हिजो आज साह्रै रिसाउँछे, केही भन्नै हुँदैन, एकदमै झर्को फर्को गर्छे, यस्तो त थिइन पहिला। भावना, आऊ छोरी तिमी पनि भन्दै भान्साबाट एउटा किस्तीमा 1 माना चामल, 2 थुङ्गा फुल र भेटी र चिना ल्याइन्। गुरुले हिसाब गर्दै चिना फुकाए। अनि 15 वर्ष कि भइछन् नानी, उल्काको दशा लाएर छ, कतिमा पढ्छौ भनेर सोधे। भावनाले भने 9मा। ए चञ्चल मन हुन्छ, मम्मीले सरहरूले भनेको गर्न मन लाग्दैन, के गरौँ हुन्छ हो, उनले टाउको हल्लाइन्। यस्तो दशा लागेको बेलामा घरको भन्दा बाहिरको सुन्न, उटपट्याङ गर्न, हिँड्न डुल्न, अनौठो गर्न मन लाग्छ होला हैन। बाबा भन्दा मम्मीसँग एकदमै रिस उठ्छ र झगडा हुन्छ। अनि यिनले त कस्तो ठ्याक्कै मिलाए, जान्ने पो रहेछन्, अब के गर्ने होला। उनको मनमा चाहिँ एकदमै कुलदुली भइरहेको थियो, कुरा खेलिरहेको थियो। गुरुले भने, पिर नगर, यसको उपाय छ, म एउटा मन्त्र दिन्छु, बिहान र बेलुका तिमीले जप्नु, सके 108 पटक नत्र 51 पटक जप्ने गर्यो भने सबै राम्रो हुँदै जान्छ। अरूलाई नदेखाउनु नि। अर्को कुरा, एकदमै रिस उठेको छ र कुनै समस्यामा छौ, मन दोधार छ भने मनमा नै जप्ता पनि राम्रो हुन्छ, काम बिग्रन दिँदैन। भावनालाई एउटा कागजमा लेखेर दिँदै भने, छोरी ज्ञानी छन्, कुरा बुझेर पढ्न मेहनत गर्यो भने यिनको भविष्य एकदमै राम्रो देखिन्छ। यसमा कलातिर हेर्दै भने, यो फुल छोरीको पढ्ने टेबलमा राखिदिनु होला। तुरुन्तै कुनै निर्णय गर्दा 2 पटक सोचेर गर्नु है नानी। यो उमेरमा मान्छेले नबुझी गरेकोले कतिको जीवन बर्बाद भएको छ। पण्डित दक्षिणा लिएर घरतिर लागे। 6 महिनापछि भावनाको रिजल्ट आयो। सबै विषयमा पहिलेको भन्दा राम्रो गरेकी रहेछन्। विशेष गरी गणितको शिक्षकले भावनाको मेहनतको प्रशंसा नै गर्नुभयो कक्षा कोठामा। हजुर, यति नै हो मेरो कथा। हजुर साह्रै नै गजबको। यहाँ चाहिँ यो पण्डितजी चाहिँ एउटा साइकोलोजिस्ट रहेछन् हैन। उनले चाहिँ मनोविज्ञानलाई राम्रोसँग बुझेका रहेछन् र त्यही अनुसार कुरा गर्दा रहेछन्। र मन्त्र के थियो भन्ने कुरा चाहिँ म कुरेर बसिरहेको थिएँ, तर पाइएन। जुनसुकै मन्त्र दिए पनि मतलब यो टिनेजर एजमा चाहिँ बच्चाहरूको मन चाहिँ चञ्चल हुन्छ, अल्लारे हुन्छ हैन। पढाइभन्दा अरू कुरामा आकर्षण हुन्छन्। अनि आमा र गुरुको एउटा त्यो चिना हेर्ने उसले गर्दाखेरि छोरीलाई चाहिँ प्रभाव परेर उनले चाहिँ ए हो, मेरो मन त यस्तो चञ्चल भइरहेछ भन्ने भएर चाहिँ उनले त्यो फलो गरिन् नि। एउटा मन्त्रले ध्यान एकत्रित गराउँछ भन्ने कुरा पनि
हजुर एकदम होइन हाम्रो उसमा संस्कृतिमा छ नि त यो। हजुर मलाई कता कता यो हामीले सानोमा पढेको झगडाको ओखती शीर्षकको कथा याद आयो, जसको चाहिँ एउटा पानी मुखमा राखेर 1 घन्टासम्म राखिराखेपछि हजुर यो कथित ओखतीलाई 1 घन्टासम्म राखेपछि चाहिँ झगडा कम हुँदो रहेछ, पछिबाट थाहा भयो कि त्यो त पानी मात्रै रहेछ भन्ने। हजुर झन्डै झन्डै त्यस्तै खालको भाव। धेरै धेरै धन्यवाद यहाँलाई यति मिठो रचनाको लागि। हजुर हस्, हजुरको प्रतिक्रियाको लागि पनि धेरै धेरै धन्यवाद हजुर। धन्यवाद हस्, त म बिदा अहिले बिदा हुन्छु। म सुनिराखेको छु सबैको। आज साह्रै मिठो र राम्रो छ आजको कार्यक्रम। हजुर हस्, बिदा चाहन्छु। उहाँ हुनुहुन्थ्यो मन्जु अर्याल, उहाँ मेरी आदरणीय पनि हुनुहुन्छ र मिठो यो लघुकथा सुनाउनु भयो। साह्रै नै मन छ यो लघुकथाले। यहाँहरूलाई पनि हरिलाल शर्मा सरले लेख्नुहुन्छ, ठगी खानेहरूको लागि अति मिठो प्रहार, धर्मको मुकुन्जो भिर्नेहरूले सुन्नुपर्ने हो भनेर। पक्कै पनि यस्तै सन्देशमूलक रचनाहरू, लघुकथाहरू फेरि फेरि पनि सुन्न पाइरहँ, पढ्न पाइरहँ। रामचन्द्र शर्मा सर मलाई म जोड्ने तर्खरमा छु। उहाँ धेरै बेरदेखि पर्खिरहनु भएको छ र यस बीचमा दुर्गा छेत्री सर आउनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा दुर्गा सर। यो आजको कार्यक्रम अलिकति बसाइ लम्ब्याउने तर्खरमा छु म। यहाँ सर्जकहरू आज अघि पछि भन्दा बढी उपस्थित हुनुहुन्छ। साथै हाम्रो यस वर्षको यो 2077 सालको अन्तिम कार्यक्रम पनि भएको हुनाले यसलाई अलिकति विशेष बनाउनु पर्छ भन्ने मलाई लागेको हो। म रामचन्द्र शर्मा सरलाई जोड्न तर्खरमा थिएँ, तर उहाँसँग जोडिन एडिङ भइरहेको छ। हेरौँ, समयले प्रविधिले साथ दिएसम्म जोडिन्छ। नमस्कार सर, स्वागत छ। नमस्कार। हजुर, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि। हस् ल सर, मेरो पनि सम्पूर्ण द्रष्टा र कुशल प्रस्तुता र सम्पूर्णमा आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्दै म बागलुङबाट रामचन्द्र शर्मा म एउटा कविता भन्छु सर। मैले एउटा पोस्ट गरेको थिएँ, त्यो तपाईँले भनिदिनु होला, म अर्को भन्छु। हजुर अवश्य। हस् ल, मेरो कविताको शीर्षक छ मान्छे बनाऊ है सब। है त? हजुर। कर्मै हो जनको पवित्र मनको, निस्वार्थको भाव हो अर्काको उपकारमा मगजमा, सद्भावको चाङ होस् अर्काको उपकारमा मगजमा, सद्भावको चाङ होस्। माटोमा पसिना तरर्रवी माटोमा पसिना भिजाई तररै बानी सपारौं अब, ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। त्यागी बन्न सकौं बचाई समता, ज्ञानी बनी लोकको हाम्रो दर्द पिरै कहाँ र कति छन्, चिन्ता हराउँ शोकको। अज्ञानी नबनाऊ बुझेर मनुजै, साह्रै ढिला भो अब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। सच्चा मानवको लिएर रूप नै लागौं सधैँ कर्ममा, सच्चा मानवको लिएर रूप नै लागौं सधैँ कर्ममा। काहीँ कति नछोडी कर्म पथमा, सेवा हुने धर्ममा। त्यागौं काम र क्रोध मोह जति छन्, माश्चर्य त्याग्छौं जब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। स्वार्थैको दहमा नफस्नु कहिले, निस्वार्थमा लाग है। स्वार्थैको दहमा नफस्नु कहिले, निस्वार्थमा लाग है। त्यागौं दम्भ इगो र स्वार्थ,
पन नै सत्मार्गमा नगए। त्यागौं दम्भई गुर स्वार्थपन नै सत्मार्गमा लागए। सेवा भाव दया क्षमा र ममता जागृत होस् है अब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। अन्तिम श्लोकमा छु। गर्दै ताण्डव नाच दुष्टहरूले दुर्गन्ध फैलाउन। बाटो बिर्सन हुन्न कति नडगी सत्मार्ग फैलाउन। बाटो बिर्सन हुन्न कति नडगी सत्मार्ग फैलाउन। बाल्नै पर्छ अखण्ड दीप दिलमा विश्वास जाग्ला तब। बाल्नै पर्छ अखण्ड दीप दिलमा विश्वास जाग्ला तब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। ढुङ्गामा पनि देव देख्न सकिने मान्छे बनाऊ है सब। मैले त यस्तो भने सर। हजुर सर, साह्रै राम्रो भन्नुभयो, साह्रै राम्रो भन्नुभयो। म यो कविता मुग्ध बनाउने त छँदै थियो, म त्यसमाथि पनि हजुरको यो अन्तिम के भन्छ यसलाई तकिया कलाम भन्छन् नि होइन, हजुरको थेगो भनौँ, त्यसलाई कुरेर बसिरहेको थिएँ। साह्रै नै गजब, धेरै धेरै धन्यवाद। यहाँ आउनुभयो, हामीलाई मुग्ध पार्नुभयो र पुनः एकपटक यहाँ लगायत यहाँका सम्पूर्ण परिवार स्वजन इष्टमित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँसँगबाट बिदा हुन्छु। हस् सर, ल सम्पूर्ण स्रष्टा द्रष्टा कुशल प्रस्तुतालाई नववर्षको शुभकामना भन्दै जय साहित्य भने सर। जय साहित्य। उहाँ हुनुहुन्थ्यो बागलुङबाट रामचन्द्र शर्मा सर। यस बीचमा यहाँ आएका कमेन्टहरूतर्फ आँखा लगाऊ। हरिलाल शर्मा सरले मन्जु अर्यालज्यूको कथाको बारेमा लेख्दै भन्नुहुन्छ, मन्त्र मन्जुजीलाई थाहा छ, कसैले सकारात्मक त कसैले नकारात्मक रूपमा लिन्छन्। हाम्रो संस्कृतिमा सबै राम्रा कुराहरू छन्, अर्थ लगाउनेले बिगारेका मात्र। अनि त्यस्तै दुर्गा छेत्री सर लेख्नुहुन्छ, सुन्दर भन्दा पनि सुन्दर रामचन्द्र गुरु भनेर रामचन्द्र सरको भर्खर वाचन गर्नुभएको रचनालाई। हरिलाल शर्मा सरले आहा कति मिठो सन्देशमूलक कविता रामचन्द्रजीको। लोभ मोह मात्सर्य दम्भ आदि कुरा त्याग्न सकिने होइन, यिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मलाई जीवन विज्ञानले सिकाएको छ भन्नुहुन्छ। त्यसै गरी दुर्गा छेत्री सरले आहा ढुङ्गामा पनि देव देख्न सकिने भन्नुहुन्छ। जसले त्यागौं भन्छ उसैलाई सोध्यौ तैले त्यागेस्, निरुत्तर हुनेछ ऊ भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। यस बीचमा अर्जुन राज पन्त सरले कल रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्ने प्रयासमा छु। एडिङ भइरहेको छ। नमस्कार सर, स्वागत छ यहाँलाई यस कार्यक्रम। नमस्कार सर, धन्यवाद। तपाईँ लगायत सबै स्रष्टा द्रष्टा सोर्सको शुभकामना। तपाईँको कार्यक्रम धेरै चाँडै धेरै सवेरै हुन्छ मेरो लागि। हिजोको तपाईँको कुरालाई चाहिँ स्वीकारेर चाहिँ अघि जोडिन आउँदैछु। हजुर हजुर, यहाँसँग सायद यो पहिलो पटक होला यहाँसँग साक्षात्कार हुने मौका पाएको, नत्र भने यहाँका रचनाहरू त म यस कार्यक्रमको लागि पाइरहेको छु, हजुर कार्यक्रममा राखिरहनुहुन्छ, तर पहिलो पटक यहाँसँग भेटघाट हुने मौका। यो धेरै बिहान हुने भएको हुनाले चाहिँ बिहान अलि अगाडि उठिन्छ। समय कति भयो सर? यहाँ अहिले चाहिँ भर्खर 8 बजेर 8:30 हुन लाग्यो। हजुर त्यो हुँदा हजुर आइतबार बिहान अलि 8 बजे भनेको अलि चाँडै नै हुन्छ। फेरि 7 बजेसम्म मात्रै चल्छ तपाईँको कार्यक्रम। आज चाहिँ धेरै चलेछ, करिब 35 मिनट बढी चलेछ जस्तो लाग्यो। तर मैले रेकर्ड चाहिँ सबै हेर्थेँ। जोड्नुभयो, खुसी लाग्यो। मैले सुनिराखेको थिएँ अघि पनि, भर्खर उठेर चाहिँ मर्निङ वाकमा यसो सुनिराखेको थिएँ। अहिले हेरेको अझै अनलाइन देखेँ। अनि रचना वाचन गर्नुभयो, के गर्नुभयो मैले पठाएको?
मैले गरेको छैन सर। म यहाँ स्रष्टाहरू आउनुभएको थियो, एकपछि अर्को उहाँहरूलाई जोड्दैछु र उहाँहरू सिद्धिनु भएपछि मैले वाचन गरौँला भनेर राखेको थिएँ, तर सर आफै आइपुग्नु भयो अब यहाँको जिम्मामा। ल हजुर, ल खुसी लाग्यो। यहाँ धेरै स्रष्टाहरू, रामचन्द्र सर, हरिलाल सर, दुर्गा छेत्री, धेरै चिन्जानका स्रष्टाहरू हुनु रहेछ। ल म एउटा चाहिँ, हुनु त रचना चाहिँ पुरानो हो, धेरै पुरानो, सितुलो भन्ने सायद पहिला कता कता वाचन गरेको, अहिले समयले त्यही मागे जस्तो लाग्छ, त्यही नै मलाई गरौँ जस्तो लाग्यो। तुलोमा दोष छ कि जोख्ने मान्छेमा दोष छ कि त्यो मान्छे नै त्यति गरौँको हो, त्यो जिम्मा चाहिँ तपाईहरुलाई दिँदै यो दोषी तुलो, यो तुलै दोषी हो कि हो, यही सुनाउँछु है त। हजुर हजुर अवश्य। कुन्छ धेरै कुन्छ थोरै कुन्छ बराबरी, कुन्छ धेरै कुन्छ थोरै कुन्छ बराबरी, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी। वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो। तौल नाप्नलाई जोखे मान्छे, तौल नाप्नलाई जोखे मान्छे, त्यही तुलोमा हाली एकातिर भएका जति अर्कातिर खाली। त्यही खालीमा जब राखे एउटा व्यक्ति जब, बराबर दुवैतिर जिल्ल परे सब। कस्तो खालको बिर्पो हो त्यो त्यस्तो तौल भएको, कस्तो खालको बिर्पो हो त्यो त्यस्तो तौल भएको, क्यारी भयो त्यति भारी के हो त्यसले खाएको। मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, त्यति विधि मान्छे भन्दा बिग्रियो कि जोख्ने तुलो, पिनमा परि दुलो, बिग्रियो कि जोख्ने तुलो, पिनमा परि दुलो, धमिलियो कि तिम्रो। शब्द पनि उस्तै अझ महावजनधारी, त्यस्तै शब्द बोल्ने भएर भएको हो कि भारी वजन बढ्ने खालकै रहेछ अझ आनी बानी, वजन बढ्ने खालकै रहेछ अझ बानी बानी, जस्तो पनि बोल्न सक्ने पनि खानी, 70 करोड पनि खानी। गाली उस्तै शब्द उस्तै, गाली उस्तै शब्द उस्तै, वजन उस्तै भएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पा। यहाँनिर अलिकति प्राविधिक कठिनाई भए जस्तो छ, सायद नेट स्लो भएर हो कि यो रचना वाचनको बिचमै अड्किनु हो, हुनसक्छ मेरो तर्फबाट हो अथवा अर्जुन सर छुट्नु भयो। यहाँनिर म उहाँलाई पुनः एड गर्दैछु। हेलो हजुर अहिले सुनिन्छ, अघि अलि प्रब्लम आए जस्तो थियो, नेट काटियो फेरि जोडे। हजुर वजन हल्कै रहेछ अझ बानी आनी बानी, जस्तो पनि बोल्न सक्ने जति पनि खानी। गाली उस्तै शब्द उस्तै वजन उस्तै भएको, हजुर गाली उस्तै शब्द उस्तै वजन उस्तै भएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पाएको। 2 दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, संवाद सुन्दै थुक्न थाले गर्न थाले गाली। यस्तो खालको पदवी त क्यारी उसले पायो, त्यस्तो खालको पदवी त क्यारी उसले पायो। भित्रिया पो थियो कि उनको अनि माया लायो, वजन पक्कै भारी थियो कि बिग्रिएको तुलो, वजन पक्कै भारी थियो कि बिग्रिएको तुलो। बोल्ने मान्छे उस्तो हो कि जोख्ने मान्छे उस्तो हो कि, बोल्यो जोख्ने भुल्यो, जोख्ने मान्छे उस्तो हो कि बोल्यो जोख्ने भुल्यो। यो खै म आफै रहन बोल्दछु, यो जोख्ने मान्छे उस्तो हो कि मान्छे भारी हो। सबै एकातिर उ एकातिर राख्दाखेरि नि उसैको तौल भारी छ भन्दै थिए। अब फेरि लेखा समिति के भन्छन्, यो मलाई लेखा, मैले धेरै पहिला एउटा व्यङ्ग्य लेखेको थिएँ लेखाको विषयमा। हजुर 2टा शब्दहरू चाहिँ साइलेन्स छ, मलाई र तैँले भन्ने। मलाईले तैँले
हजुर त्यो विभागलाई भनिन्छ। त्यो चाहिँ अब सार्वजनिक लेखा समितिमा छन्, अब हेरौँ। हजुर एकदमै यहाँका रचनाहरूमा जुन लुकेको व्यङ्ग्य हुन्छ त्यो कता कता कुतकुत्याउँछ। मतलब यो समाजका विसङ्गतिहरू यसलाई पो भनेको हो कि अथवा त्यो कुरालाई भनेको हो कि भनेर अब यो सायद यो चाहिँ पाठकको श्रोताको जिम्मामा छोड्नु भएको होला। अथवा हुनसक्छ यहाँले एक थोक भनेर लेख्नु भएको, हामीहरू अर्कै कुराहरू आफ्नो समयअनुसार बुझिन्छ भनौँ न। यो यहाँको एउटा ठुलो खुबी मान्छु म यसलाई। हस् हजुर, धन्यवाद। तपाईँहरूको यो सद्भावले कहिलेकाहीँ लेख्छु, अब त्यति आज पनि त खासै त्यति लेख्ने गरेका छैन। अनि लेखिसकेपछि मूर्त विषयमा लेख्न मन लाग्छ र मूर्त विषयका जिउँदा रचनाहरू सुन्न पनि मन लाग्छ। अब त्यो तपाईँको आफ्नो। हजुर हस् त, म अहिलेलाई यहाँबाट बिदा हुन्छु। हस् धन्यवाद। हस् धन्यवाद। अर्जुन राज पन्त सरसँग आज पहिलो पटक यसरी साक्षात्कार हुने मौका पाइयो। उहाँका रचनाहरू त यस कार्यक्रममा सामेल गर्नको लागि उहाँले पठाइरहनुहुन्थ्यो, तर आज पहिलो पटक उहाँसँग भेटघाट भयो, धेरै रमाइलो लाग्यो। यस बिचमा यहाँ आएका कमेन्टहरूमा हेरौँ। यहाँ बिके मकाजु सर, नमन सर भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। आज यो कार्यक्रम अलिकति लम्ब्याउने विचार गरेँ मैले। यहाँहरूको साथ पाइरहेको छु र यो नयाँ वर्षको भनौँ अथवा भनौँ यो अहिलेको यो वर्षको 2077 सालको अन्तिम कार्यक्रम पनि भएको हुनाले यसलाई अलिकति विशेष बनाउनु पर्छ भन्ने मलाई लाग्यो। र यहाँहरूको स्नेह, यहाँहरूको सद्भाव साथमा हुँदाहुँदै मलाई यहाँ छोड्न मन लागेन, त्यसैले म यसलाई अलिकति लम्ब्याउँदैछु। र यस बिचमा हरिलाल शर्मा सरले लेख्नुहुन्छ, कोहीको दिमागमा समालोचना पचाउन सक्ने क्षमता हुँदैन, आफैलाई ठुलो सबैले ठान्छन्, अरूको सुझाव ग्रहण गर्न सक्नु मात्रै महानता हो भनेर। त्यसै गरी कडा झटारो भनेर दुर्गा छेत्री सर लेख्नुहुन्छ अर्जुन सरको कविताको लागि। आहा मिठो, अति मिठो व्यङ्ग्य नमन गुरु भनेर अरुण शान्ति अर्थात् अरुण कुमार भुजेल सर लेख्नुहुन्छ कोही। र यस र यी कमेन्टहरूको साथमा म यहाँनिर अहिलेलाई यस कार्यक्रममा जोडिनको लागि कुनै पनि रिक्वेस्टहरू पाइरहेको छैन र यहाँ आएका केही रचनाहरूलाई म वाचन गर्ने तर्खरमा छु। अघिल्लो हप्ताको लागि कविता अथवा भनौँ गजल पठाउनु भएको थियो रविन थपलिया सरले। रविन थपलिया सर क्यानाडाका निवासी हुनुहुन्छ र उहाँले यो सम्बन्ध शीर्षकमा गजल पठाउनु भएको थियो मेसेन्जर मार्फत, र उहाँको यो गजल वाचन गर्ने तर्खरमा छु। भमरा भई फूल फूल नडुल्ने म बरा बिचरा, भमरा भई फूल फूल नडुल्ने म बरा बिचरा, तिमी वृक्ष अजंग कहाँ म चरा बिचरा, तिमी वृक्ष अजंग कहाँ म चरा बिचरा, विचार बाँधे नीति नाचे बहाना बाजी टाढै, विचार बाँचे नीति नाचे बहाना बाजी टाढै, तिमी साहित्य सागर कहाँ म कथा बिचरा, तिमी वृक्ष अजंग कहाँ म चरा बिचरा, धिप धिपी टुकी जस्तै बल्थ्यौ निभ्थ्यौ तिमी र म, धिप धिपी टुकी जस्तै बल्थ्यौ निभ्थ्यौ तिमी र म, तिमी खगोल सारा कहाँ म तारा बिचरा, तिमी वृक्ष अजंग कहाँ म चरा बिचरा।
हावा खेले हिउँ खेले मान्छे खेल्न जानिएन। हावा खेले हिउँ खेले मान्छे खेल्न जानिएन। तिमी खेल समुद्र कहाँ, म माछा बिचरा। तिमी वृक्ष अजंग कहाँ, म चरा बिचरा। पानीको फोका जस्तै बन्यो फुट्यो सम्बन्ध यो। पानीको फोका जस्तै बन्यो फुट्यो सम्बन्ध यो। तिमी सुनको पिंजरा कहाँ, म सुगा बिचरा। तिमी वृक्ष अजंग कहाँ, म चरा बिचरा। तिमी साहित्य सागर कहाँ, म कथा बिचरा। यो रविन थपलिया सरले सम्बन्ध शीर्षकको यो गजल पठाउनु भएको थियो अघिल्लो हप्ताको कार्यक्रमको लागि। मैले अलिकति ढिलो पाएको हुनाले कार्यक्रममा समावेश गर्न सकिनँ र आज मैले यसलाई वाचन गरेँ। धेरै धेरै धन्यवाद यति भावपूर्ण रचनाको लागि रविन थपलिया सरलाई। दुर्गा छेत्री सर लाइनमा आउनु भएको छ, म उहाँलाई जोड्ने तर्खरमा छु। र यस बीचमा हरिलाल शर्माले हरेक गधाले आफूलाई नै बुद्धिमान ठान्दछ भनेर लेख्नु भएको छ। बाँदरको हुलमा बाँदर र स्यालको हुलमा स्याल हुन्छ, बाघको त्यहाँ सम्मान हुँदैन, घोर भर्सना हुन्छ पनि भनेर लेख्नु भएको छ। यो नमस्कार दुर्गा सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। कार्यक्रम सञ्चालक आदरणीय गुरु लगायत दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व साहित्यिक मनमुटु सम्पूर्णमा नयाँ वर्षको अग्रिम शुभकामना साथसाथै नयाँ वर्षले सम्पूर्णलाई सद्बुद्धि दियोस्, सम्पूर्णलाई सुख शान्ति दियोस्, यही कामना गर्न चाहे। मैले आज खासै देख्दै थिएँ कार्यक्रम यहाँ सुरु भएको रहेछ, त्यतिकैमा हतारमा आए। शीर्षक पनि राखेको छैन, यसलाई सम्झिदिनु होला कि नयाँ वर्षको शुभकामना नै सम्झिदिनु होला। पञ्चचामर छन्दमा लेखेको छु, वाचन गर्ने अनुमति चाहन्छु। हजुर, अवश्य अवश्य। सुतेर वर्ष काटियो सधैँ कुरेर बिस्तरा, नवीन वर्षले छिटै बनाउला कि खाई खडा। नवीन वर्षले छिटै बनाउला कि खै खडा। कतै फुले गुराँसती, कतै फुले मालती, नवीन वर्षले सुखी छरोस् नगर्छु आरती। नवीन वर्षले खुसी छरोस् नगर्छु आरती। पुरानो वर्षमा सधैँ छिटै मरिन्छ झैँ भयो, उठेर चिन बाटयो डुलेर स्वर्गमा गयो। उठेर चिन बाटयो डुलेर स्वर्गमा गयो। पहाड लासको भयो पुरानो वर्षमा कतै, जताततै बजारमा म देख्छु हर्षमा कतै। जताततै बजारमा न देख्छु हर्ष कतै। नवीन वर्ष रोगको बनाउने छ ओखती, पुगेर गाउँमा बचाउने छ सन्तति। पुगेर गाउँमा बचाउने छ सन्तति।
बसन्त फेर्न सक्दछौ, बढार्न रोग सक्दछौ। तिमी निकै दयालु छौ, दरिद्र रोग रोक्दछौ। तिमी निकै दयालु छौ, दरिद्र रोग रोक्दछौ। लिएर रोगको हावा पुगोस् निकै निकै पर, अवश्य गर्न सक्दछौ, परे बसन्तको भर। अवश्य गर्न सक्दछौ, परे बसन्तको भर। पुरानो वर्ष झै यिनी कदापि दुःख मान्दिनन्, सुनेर सत्य राख्दछिन्, खराब दुष्ट ढाल्दछिन्। सुनेर सत्य राख्दछिन्, खराब दुष्ट ढाल्दछिन्। बसेछु पर्खिएर झन् लिएर हर्ष आउला। बसेछु पर्खिएर झन् लिएर हर्ष आउला। सबैजना मिलेर नै सदा सुखी मनाउला। सबैजना मिलेर नै सदा खुसी मनाउला। नयाँ बसन्त हर्षले मनाउने छ चाहना। नयाँ बसन्त हर्षले मनाउने छ चाहना। छरेर छोड बासना, मगर छु लाख कामना। छरेर बासना, छरेर छोड बासना, मगर छु लाख कामना। मगर छु लाख कामना। धन्यवाद। आहा, म पनि सँगसँगै गाएँ सर यहाँसँगै। साह्रै नै भावपूर्ण, हामी सबैको मनको भावना बोलिदिनु भयो यहाँले कवितामा। लेख्दै थिएँ, कार्यक्रम आएको रहेछ, यही रचना अपुरो भए पनि लिएर जान्छु भने 5 श्लोक मात्रै 7 श्लोक बनाउँछु भनेको थिएँ। अब कार्यक्रममा गएपछि सुनाइहाल्छु। अन्तिम दिन पनि हो, पछि यसको महत्त्व पछि सुनाउन र अहिले सुनाउनमा अलिकति केही फरक पर्छ कि भनेर हतार आएँ। मलाई जोडिदिनु भयो, यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै अहिले ओझेल लिन चाहन्छु। जय साहित्य। हजुर, जय साहित्य। दुर्गा छेत्री सर ले यो भर्खरै एउटा यो पञ्चचामर छन्दमा लेखिएको नयाँ वर्ष सम्बन्धी रचना वाचन गर्नुभयो। सँगसँगै मैले पनि वाचन गरेँ। यहाँ मन्त्रमुग्ध बनाउनु भयो उहाँले। यो शब्दहरूले उहाँका भावहरू हृदयसम्म छुने हुन्छन्। र यति भनिरहँदा यहाँनिर मैले यहाँहरूको कल रिक्वेस्ट पाइरहेको छैन। कल रिक्वेस्ट पठाउनु होला, म अवश्य यहाँहरूलाई जोड्नेछु। यहाँको रचना सुनाउने क्रमलाई हामी जारी राख्नेछौँ। र अहिलेलाई यहाँ केही क्षण अगाडि यस कार्यक्रमको लागि रामचन्द्र शर्मा सरले पठाउनु भएको यस कमेन्ट मार्फत पठाउनु भएको यो नयाँ वर्ष शीर्षकको रचनाको केही अंशहरू म वाचन गर्ने तर्खरमा छु। यस कार्यक्रमको अन्तिम कोसेलीको रूपमा आयो यो शार्दूल विक्री छन्दमा छ। आयो वर्ष नयाँ नयाँ समयको प्रारूप खाका खनी, भन्दैछन् शुभकामना प्रणय झै साखै अनौठा बनी। नेपाली जनमा नवीनपनमा सार्दै रहौं कामना,
नेपाली जनमा नवीनपनमा सार्दै रहौं कामना। हाम्रो पर्व सदा सदा शुभ शुभै सार्छौं नयाँ भावना। दीर्घायु सबको उमङ्ग अबको उन्मादमा बाँच है। आयो वर्ष नयाँ सहर्ष मनले सम्हालिँदै नाच है। अत्यन्तै शुभ हो समग्र जनको वर्षै बनोस् मङ्गल। रोगै व्याधि हटेर दूर दूर रहोस् प्रेमिल बनोस् आँचल। साथी भाइ र इष्ट मित्रहरूमा ऊर्जा बनोस् वर्षको। हाम्रो वर्ष नयाँ उमङ्ग थपिँदै उल्लास होस् हर्षको। थातेका जति छन् समग्र जनको कामै बनोस् छिटो। ज्यादै दुःख गरेर कष्ट सहँदा दुःखै हटोस् छन् छिटो। यो शार्दूल विक्रेडी छन्दमा रचिएको रचना यस कार्यक्रमको सुरुवाती चरणमा पठाउनु भएको थियो रामचन्द्र शर्मा सरले। उहाँ आफै उपस्थित भएर आफ्नो अन्य रचना पनि वाचन गरिसक्नुभयो। धेरै धेरै धन्यवाद यति मिठा रचनाको लागि। र नमन दुर्गा सर भनेर अरुण शान्ति सर लेख्नुहुन्छ, हिन्ता बोल्ने मान्छे आफै तर्सिन्छ, सबै समान छन्, कोही ठुलो र सानो हुँदैन भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। पक्कै पनि। र यस बीचमा शर्मिला श्रेष्ठ म्याम आउनुभएको छ। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन। यस कार्यक्रममा आफ्ना रचनाहरूको साथ यस कार्यक्रममा सहभागी हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र फेरि फेरि पनि आइरहनु होला, यस कार्यक्रमको शोभा बढाइरहनु होला। र यसमा यहाँनिर के सुधार गर्नुपर्ने कुराहरू छन् कि अथवा यसलाई कसो गर्दाखेरि अरू बढी रोचक, अरू बढी रमाइलो बनाउन सकिन्छ, त्यसको लागि पनि यहाँहरूको सल्लाह सुझावको पनि म हमेसा प्रतीक्षामा छु। साथै यस कार्यक्रमको सुरुवाती चरणमा यस कार्यक्रमलाई यो नेपाली साहित्य सुधाको लाइभ प्रस्तुति सिर्जनाका आवाजहरूलाई यस सिर्जनाका आवाजहरूको यस रूपमा प्रस्तुत गर्नुभन्दा पहिले बाल साहित्य सुधाको रूपमा बालबालिकाहरूको रचनाहरूलाई लिएर प्रस्तुत गर्ने जमर्को गरेको थिएँ मैले। दुर्भाग्यवश भनौँ बालबालिकाहरूको रचनाहरू, बालबालिकाहरू यस कार्यक्रममा त्यति धेरै जोडिनु भएन अथवा जोडिन सक्नु भएन अथवा उहाँहरूसम्म यो कार्यक्रमको भाव पुगेन र यसलाई यस रूपमा प्रस्तुत गर्ने जमर्को गरेको हुँ। त्यस तत्पश्चात हाम्रो नेपाली साहित्य सुधाको टिमसँगको छलफलपछि र अहिले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यदि यस कार्यक्रममा आफ्ना भाइ बहिनीहरू, छोराछोरीहरूलाई यस कार्यक्रममा आफ्ना रचनाहरू सुनाउनको लागि उहाँहरू इच्छुक हुनुहुन्छ भने म हमेसा उहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा आएर आफ्ना रचनाहरू सुनाउनु हुनको लागि आफ्ना बालबालिकाहरूलाई इन्करेज गर्नुहोला, उत्प्रेरित गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै आजको यस कार्यक्रम को यो बसाइबाट बिदा लिने बेला भन्दा पनि बेला त निकै अघि बितिसकेको छ। मैले यस कार्यक्रमलाई आज अलि रमाइलो बनाउँ, अलि अघि पछि भन्दा अलि फरक गरौँ, किनभने यो यस नयाँ वर्ष अथवा भनौँ यो वर्षको अन्तिम कार्यक्रम हो। अब अर्को हप्ता नौलो साल लाग्नेछ र यस अन्तिम बसाइलाई, यो वर्षको अन्तिम बसाइलाई अलिकति लम्ब्याउने जमर्को गरेँ मैले। त्यसमा यहाँहरूको साथ पनि पाएको छु र यस्तै साथ भविष्यमा पनि पाइरहँ भन्ने आशा छ। र त्यस अनुरूप करिब 45 मिनट
पौने घन्टा भनौँ सम्म यहाँहरूको एक्स्ट्रा साथ पाएँ, अतिरिक्त साथ पाएँ। यस कार्यक्रममा वाचन गर्न नभ्याएका रचनाहरू जुन यहाँहरूले पठाउनु भएको छ, म अवश्य पनि अर्को बसाइमा अर्को हप्ताको कार्यक्रममा लिएर आउनेछु। यहाँहरूका रचनाहरूलाई वाचन गर्न नै मेरो यो यस कार्यक्रममा आउनुको अभिष्ट हो। र यति भन्दै घडीतर्फ आँखा लगाउँदा अहिले यस बेला बेलुकीको 7:45 बितिसकेको छ र म यहाँहरूसँगबाट बिदा लिने तर्खरमा छु। अर्को हप्ता आजकै समयमा अर्थात् नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि करिब 1 घन्टाको लागि, अथवा भनौँ यदि यहाँहरूको साथ रह्यो भने त्योभन्दा बढी समयको लागि पनि म सुदर्शन पौड्याल नेपाली साहित्य सुधाको यो आँगनबाट साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। पुनः एकपटक नयाँ वर्ष ढोकैमा आउँदै गरेको नयाँ वर्ष 2078 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूसँगबाट म अब ओझेलिने तर्खरमा छु। अर्को हप्ता अवश्य भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।